Sponsored by ACCA. Think ahead. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, शिक्षा, त्यसमा पनि 21औं शताब्दीको शिक्षा कस्तो हुनुपर्छ, खास गरी नेपालको सन्दर्भमा शिक्षा पहिले र अहिले, शिक्षालाई हामी संस्कारसँगबाट पर राख्यौँ भने शिक्षा कस्तो हुन्छ, शिक्षा अब कसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले आजको कार्यक्रममा छलफल गर्न गइरहेका छौँ। र यस विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा हुनुहुन्छ। उहाँ शिक्षाविद हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ। म डाक्टर साहबलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? अब आज हामीले यो शिक्षाको विषयमा बृहत्तर रूपले छलफल गर्ने जमर्को गरेका छौँ। हाम्रो कार्यक्रमै शिक्षाका कुरा। अब सरले लामो समय विश्वविद्यालयमा प्राध्यापन गर्नुभयो। वास्तवमा यो शिक्षा भनेको कस्तो रहेछ? सर्वप्रथम म यो जनता टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई अभिवादन टक्राउन चाहन्छु। र यो शिक्षाको विषय भनेको बडा यो पवित्र विषय हो। मेरो हिसाबले हाम्रो शास्त्रहरूमा त विद्या भन्छ, शिक्षा भन्दा पनि शिक्षा भनेको वैदिक साहित्यमा चाहिँ शुद्ध उच्चारण गर्नुलाई शिक्षा भनिन्छ। त्यसो र वेदमा शिक्षा ग्रन्थ भन्यो भने वेदका मन्त्रहरू शुद्ध ढङ्गले पढ्ने, शब्दहरू ठिक ढङ्गले उच्चारण गर्ने, त्यसो र अहिलेको सन्दर्भमा त फोनेटिक्स, फोनोलोजी त्यो शिक्षा हो। तर समग्रमा अहिले संसारमा शिक्षा भन्ने बित्तिकै हामीले इङ्ग्लिसमा एजुकेसन होइन। त्यसो र अब मान्छे विचारबाट निर्देशित हुने भएको हुनाले अब शिक्षा भनेकै संसारभरि विकसित भएका दृष्टिकोणहरू, विचारहरू होइन, तिनीहरूलाई हामीले चाहिँ व्यवस्थित ढङ्गले प्रस्तुति गरेर मान्छे संसारमा जहाँ जाँदा पनि त्यो एडजस्ट हुन सकोस् होइन, त्यसले चाहिँ आफूलाई त्यहाँनिर सजिलै त्यो समाजमा भिज्न सकोस् भन्ने उद्देश्यले अब वास्तवमा संसारमा शिक्षाको विकास भएको छ। त्यसो र अहिले जहाँबाट 12 क्लास पढे पनि हामीले के अपेक्षा गर्छौँ भन्दा त्यो मान्छेले कम्युनिकेट गर्न सक्छ, त्यो मान्छेले निश्चित मात्रामा गणित जान्दछ, निश्चित मात्रामा विज्ञान जान्दछ, निश्चित मात्रामा त्यसले समाजशास्त्र जान्दछ, संस्कृति जान्दछ, इतिहास जान्दछ भने यसरी अहिले संसारभरि नै ग्लोबली यी हाम्रा जुन चाहिँ के भन्दाखेरि क्रेडिट कोर्सहरू छन्, स्कुलले दिने, विश्वविद्यालयले दिने, तिनले एक खालको संसारमा यति पढेको मान्छे भन्दा मिनिमम रूपमा योसँग यस्तो खालको योग्यता छ भन्ने त्यो चाहिँ निर्माण भएको छ। त्यस हिसाबले त अब जीवनलाई आवश्यक पर्ने तत्त्व नै शिक्षा हो। तर शिक्षा हिजो कस्तो थियो, अहिले कस्तो छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो शिक्षा पहिला चाहिँ गुरुकुल शिक्षा प्रणाली हो। दायरा पनि अलि साँघुरो थियो। गुरुकुल शिक्षा प्रणाली हो र सुरुमा हेर्दाखेरि वैदिक युगको शिक्षामा जाँदा शिक्षा सबैलाई खुला हो। वैदिक युगमा जातीयता थिएन र पछि स्मृति युगमा आएर मात्रै मनुस्मृति, अब याज्ञवल्क्य स्मृति, पाराशर स्मृति, अब यी स्मृति युगमा आइसकेपछि, पौराणिक युगमा आइसकेपछि जातीयताको भेदभावले अब शिक्षा भनेको फेरि जनै लाउनेले होइन, त्यसमा पनि अब चाहिँ के भन्दाखेरि खास शिक्षाको उद्देश्य नै पुरोहितै, शिक्षाको उद्देश्य चिना लेख्ने, शिक्षाको उद्देश्य तपाईँको चाहिँ के भन्दाखेरि अब मुहुर्त हेर्ने। यसरी शिक्षा हाम्रो पूर्वीय उसमा खास गरेर सुरुमा फराकिलो थियो। सबैले 25 वर्षमा पढ्नुपर्ने भनेर जीवनको पहिलो उद्देश्य नै शिक्षाका लागि तोकिया थियो है। त्यसो भएर फर्स्ट 25 इयर्स एजुकेसन भन्ने थियो वैदिक हिसाबले। दोस्रो 25 वर्ष तपाईँको गृहस्थी, तेस्रो 25 वर्ष समाजसेवा, वानप्रस्थी, चौथो 25 वर्ष सन्यास भनेको अब नाति नातिना पनि हुर्किसकेको हुनाले अब चाहिँ ज्ञान गुण दिने
कुनै कुराप्रति आकर्षण नराख्ने, त्यसरी पुरा मानव जीवन 100 वर्षको मापन गरेर सबभन्दा पहिला वैदिक युगले चाहिँ शिक्षालाई नै जोड दिएको थियो। हामी खास गरी केमा केन्द्रित हुन चाहन्छौँ भने जस्तो नेपालको शैक्षिक इतिहास त्यति लामो छैन। दरबार हाई स्कुलको स्थापना भएपछि औपचारिक रूपमा विद्यालय जाने पढ्ने सरकारी तौरबाट सुरु भयो। अब पहिला गुरुकुलमा जाने शिक्षा आर्जन गर्ने कुरा त एउटा भनौँ न अननोन टाइमबाट सुरु भयो थियो। अब जस्तो हाम्रो शिक्षा औपचारिक रूपमा सुरु भइसकेपछि पहिलेको शिक्षाहरू र अहिलेको शिक्षामा यहाँले मूलभूत भिन्नता कस्तो देख्नु भएको छ? नारायण सर, यहाँनिर हामीले पनि र पाठकले पनि बुझ्नै पर्ने कुरा के हो भने जब खास गरेर भारतमा मुसलमान शासकहरूले आक्रमण गरे 8औं शताब्दीबाट, त्यसपछि उनीहरूको मुख्य चाहिँ आक्रमणको लक्ष्य राजनीतिक नभएर सांस्कृतिक थियो। त्यसरी उनीहरूले शिक्षाका केन्द्रहरूलाई तोडे। नालन्दा विश्वविद्यालय, तक्षशिला विश्वविद्यालय हैन, र यस्ता त्यति बेलाका ठुला विश्वविद्यालयहरू, ठुला पुस्तकालयहरूलाई उनीहरूले तोडे। र त्यति बेलाको शिक्षा केवल पुरोहितैको थिएन, त्यति बेलाको शिक्षा अत्यन्त अनुसन्धानात्मक थियो। त्यसबाट तपाईँले सरदर्शन जुन विकसित भयो त्यति बेला जुन न्याय विकसित भयो, त्यति बेला जुन चाहिँ तपाईँको चाहिँ अब 12 मिहिरको गणित जुन विकसित भयो त्यो अत्यन्त उच्च कोटिको थियो। तर मुस्लिम आक्रमणपछि के भयो भन्दा उनीहरूले त्यो शिक्षाका केन्द्रहरूलाई ध्वस्त पारे र त्यति बेला भारतमा खास गरिकन बुद्ध शिक्षा केन्द्र पुरै भारतभरि स्थापित थिए र नेपालको पनि तपाईको काठमाडौँमा शिक्षा केन्द्रहरू थिए। मुसलमानहरूले त्यसरी शिक्षा केन्द्रमा आक्रमण गरिसकेपछि ती बन्द हुँदै गइसकेपछि ती बचेकाले आफ्नो संस्कृति बचाउनका लागि पुरोहितैतिर लाग्ने बाध्यता भयो। त्यसरी ती बृहत विश्वविद्यालयहरू, बृहत लाइब्रेरीहरू, अब त्यहाँबाट फेरि हिन्दूहरू, बुद्धिस्टहरू, अब त्यहाँ चाहिँ विद्वानहरू त्यहाँबाट पलायनको क्रम सुरु भयो, पहाडतिर आउने क्रम सुरु भयो, गढवालतिर कश्मीरतिर केन्द्रित हुने कुरा सुरु भयो। र त्यसरी केन्द्रित हुँदै जाँदा के विद्वानहरू नेपाल पनि आएर तिनै विद्वान पछि तिब्बत गएर तिब्बतमा महायान जुन चाहिँ बुद्धिज्म विकसित भयो त्यो चाहिँ खास गरेर पाटलिपुत्रबाट तपाईँको मगधबाट आएका विद्वानहरू काठमाडौँमा केही समय बसे। यहाँ चाहिँ बिहारहरूमा चाहिँ उनीहरूले शिक्षाका केन्द्रहरू विकसित गरे र पछि गएर उनीहरूले तिब्बतमा त्यो महायानी सम्प्रदाय, वज्रयानी सम्प्रदायको विकास गरे। र यसरी हामीले जुन गुरुकुलमा एक खालको पण्डितहरूको, बटुकहरूको, बाहुन क्षेत्रीहरूको मात्रै जुन पढाइको हामीले परम्परा देख्यौँ, हामीले 19औं शताब्दीमा खास गरेर हामीले सम्झने भनेको त राणाकाल, अब यही तपाईँको चाहिँ तीनधारा पाठशाला, यो पछिल्लो उपज हो। यो चाहिँ के भन्दाखेरि सुरुको वैदिक शिक्षाको, सुरुको चाहिँ के भन्दाखेरि तपाईँको पूर्वीय शिक्षाको अवशेष होइन। पूर्वीय शिक्षाका अवशेषहरूलाई मुस्लिमहरूले धेरै मात्रामा ध्वस्त पारे। ध्वस्त पारिसकेपछि भागेकाहरूले, अब कुना बसेका विद्वानहरूले त्यो बचाउनका लागि कमसेकम केही गुरुकुलहरू खोलेर ती गुरुकुल मार्फत ती हाम्रा चाहिँ व्याकरण, साहित्य, न्यायका ग्रन्थहरूलाई र अब तपाईँको धर्मशास्त्रका ग्रन्थहरूलाई, पुरोहितैका ग्रन्थहरूलाई त्यसरी बचाएका हुन्। त्यसो भएर अहिले देखिएका संस्कृत पाठशाला हाम्रा पुराना मोडेलका ती रोल मोडेल होइनन् है। पुराना हाम्रा रोल मोडेल चाहिँ धेरै विशाल अहिलेका विश्वविद्यालयभन्दा पनि ठुला विश्वविद्यालय थिए। तक्षशिलामा, नालन्दामा, पाटलिपुत्रमा तिनीहरूलाई उनीहरूले जलाए, ध्वस्त बनाए। लाइब्रेरीमा हजारौँ तपाईँको किताबहरू थिए, ती जलाइए। त्यसपछि चाहिँ तपाईँले भनेको जुन चाहिँ अहिले शिक्षाको कुरो छ, यो त बेलायती साम्राज्यले खास गरिकन संसारभरि हाम्रो क्षेत्रमा, अब भारत, अब तपाईँको अहिलेको पाकिस्तान, श्रीलङ्का, अब तपाईँको चाहिँ के भन्दाखेरि बर्मा, यो क्षेत्रमा चाहिँ ब्रिटिस राज्य भयो र नेपालमा चाहिँ बेलायतको सोझै उपनिवेश रहेन। तर नेपालबाट उनीहरूले जे चाहन्थे, नेपालबाट उनीहरूले लडाकु चाहिँ मान्छेहरू चाहन्थे हैन, गोर्खा सेनाका रूपमा। नेपालबाट तराईबाट उनीहरूले काठ चाहन्थे, जुन इन्डियामा चाहिँ रेलवे लिक बढाउनका लागि आवश्यकता थियो हैन। र उनीहरू चाहिँ नेपालमा आएर चाहिँ शिकार खेल्न चाहन्थे, मोज मस्ती चाहन्थे, परोक्ष प्रभाव देखियो। हो, त्यसो भएर हाम्रो अहिले पछिल्लो जुन शिक्षाको हामी कुरा गरिरहेका छौँ यो बेलायती शिक्षाको कुरा हो। र निश्चित रूपमा यो बेलायती शिक्षा फेरि भारत हुँदै नेपाल प्रवेश गरे हो।
र अब इन्डियामा पनि सबभन्दा पहिला उनीहरूले कलकत्ता विश्वविद्यालय बनाए, पछि अब बम्बई विश्वविद्यालय बनाए र उत्तरमा चाहिँ बेलायतीहरूले बनाएको सबभन्दा पुरानो विश्वविद्यालय भनेको अलाहाबाद विश्वविद्यालय, युनिभर्सिटी अफ अलाहाबाद चाहिँ ब्रिटिसहरूको उत्तर भारतको सबभन्दा पुरानो विश्वविद्यालय हो। र यसरी नेपालीहरू र नेपालमा चाहिँ अब हाम्रो त बोर्डरबाट पारी गएर पढ्ने नै परम्परा हो, चाहे संस्कृत पढे पनि अङ्ग्रेजी पढे पनि होइन। त्यस भएर पछिल्लो चाहिँ यहाँले भनेको दरबार हाई स्कुल चाहिँ निश्चित रूपमा जङ्गबहादुर बेलायत गएर फर्किसकेपछि उनले चाहिँ बेलायतमा शिक्षाको प्रभाव देखिसकेपछि उनलाई के लाग्यो भन्दा जबसम्म मेरा सन्तानले अङ्ग्रेजी पढ्दैनन्, अङ्ग्रेजी बुझ्दैनन्, तबसम्म बेलायती साम्राज्यसितको हाम्रो कम्युनिकेसन हुँदैन। त्यसो भएको हुनाले अब हामीले चाहिँ त्यो जनताका लागि खोलिएको स्कुल होइन, राणा र दरबारका वरिपरिका मान्छेहरू जसको अङ्ग्रेजी बेलायतसितको राणाहरूको चाहिँ के भन्दा सम्बन्धलाई गाढा बनाउन आवश्यकता पर्थ्यो, त्यसका लागि स्कुल खोलिएका हुन्। त्यसरी नेपालमा चाहिँ आधुनिक शिक्षा जुन सुरु भयो त्यो एउटा निश्चित दरबारिया तपाईँको चाहिँ राणाहरूको निश्चित उद्देश्यका साथ होइन, आफ्नो शासनलाई लम्ब्याउने, त्यसका लागि अङ्ग्रेजी जान्ने राणाहरू जन्माउने, राणा दरबारका वरिपरिका मान्छे जन्माउने, यो नियतका साथ अङ्ग्रेजी आयो। र अर्को यहाँलाई म एउटा सानो यहाँ मार्फत निवेदन गरौँ, बेलायतले भारतमा उनीहरूले चाहिँ के भन्दाखेरि खास गरिकन अफ्रिकामा जस्तै है र दक्षिण अमेरिकामा जस्तै भारतमा पनि उनीहरूले के बुझेका थिए भन्दा हामीले सजिलै क्रिस्चियन धर्मको प्रचार गर्छौँ र हामीले सजिलै भारतमा चाहिँ के भन्दाखेरि यो अङ्ग्रेजी स्कुल स्थापना गर्छौँ भन्ने हिसाबले उनीहरू सुरुमा आए। तर जब उनीहरूले सुस्तरी भारतको खास गरिकन संस्कृत ग्रन्थहरू, वैदिक वाङ्मय, वैदिक साहित्य जब उनीहरूले पढ्न सुरु गरे, त्यसपछि यति धनी यो साहित्य, यति धनी दर्शन उनीहरूले देखेर त्यसपछि उनीहरूले होइन योजनाबद्ध ढङ्गले हामी गइएन भने काम लाग्दैन भनेपछि उनीहरूले लर्ड मेकाइले भन्ने मान्छेलाई, त्यो पिएचडी गरेका मान्छेलाई इस्ट इन्डिया कम्पनीले निवेदन गरेर तपाईँले चाहिँ के भन्दाखेरि हामीले बेलायतमा शासन गर्नका लागि कसरी जाने यो तपाईँले बताइदिनु पर्यो भनेपछि ती मान्छेले फेरि 20 वर्ष संस्कृत पढे, सबै वेदलाई, सबै चाहिँ ग्रन्थहरूलाई अङ्ग्रेजीमा उल्था गरे र त्यसपछि उनले चाहिँ यसरी अङ्ग्रेजी चाहिँ शिक्षा खास गरिकन लोभका साथ अङ्ग्रेजी पढेकालाई हामी जागिर दिन्छौँ, अङ्ग्रेजी पढेका मान्छेका लागि चाहिँ यी बजारमा छुट हुन्छन्, अङ्ग्रेजी पढेका मान्छेको जीवन यसरी सुखी हुन्छ भन्ने प्रचार गरेर हामीले स्कुल खोल्यौँ भने अब त्यो सुविधा त संस्कृत पढेकालाई हुँदैन। यसरी लर्ड मेकाइलेको योजना बमोजिम उसले स्पष्ट लेखेको छ, हाम्रो भारतमा सुरु गरिएका विश्वविद्यालय, भारतमा सुरु गरिएका चाहिँ अङ्ग्रेजी शिक्षाको उद्देश्य कलर्क बनाउने हो, हिन्दीमा त्यसलाई बडे बाबु भन्छ, हाम्रो यहाँ नायक सुब्बा भन्छौँ। उनीहरूले भने अफिसर बेलायती नै हुन्छन्, आदेश उनीहरूले दिन्छन् र हाम्रो उद्देश्य चाहिँ अङ्ग्रेजी शिक्षाको उद्देश्य अङ्ग्रेजी भाषा जान्ने, भारतको संस्कृति सभ्यताको विचार नभएका, अब अङ्ग्रेजी पढेपछि पाठ्यक्रम पनि बेलायतबाटै निर्देशित हुने भयो, केवल युरोपको सभ्यता संस्कृति बुझेका र जसमा चाहिँ के भन्दाखेरि भारतको सभ्यता संस्कृतिलाई होच्याइएर, संस्कृत साहित्यलाई होच्याइएर, वैदिक साहित्यलाई होच्याइएर र खास गरेर हिन्दूहरूलाई यी जातपातमा डुबेका, यी चाहिँ के भन्दाखेरि एकदम छुवाछुत मान्ने, यसरी चाहिँ सब संस्कृतिलाई तल पार्ने गरी निर्माण गरिएका कोर्स पढाइएका यी कम बुद्धि भएका, एमए डिग्री पढेका, हेर्नुहोस् है, एमएससी पढेका, अब त्यति बेला एमकम पढेका, यसरी चाहिँ विश्वविद्यालयको स्नातकोत्तर पढेका तर बुद्धि विवेक भनेको चाहिँ अरूले बनाएको कोर्स पढेर त्यो केही इन्फर्मेसन उही कम्प्युटरको केही प्रोग्राम जानेका मान्छे हामीले बनाउने हो, एकदम निर्देशित एकदम भनेर मेकाइलेको चाहिँ के भन्दाखेरि तपाईँ अहिले पनि त्यो मेकाइले लेखेको उपलब्ध छ। र त्यही भारतमा जुन उद्देश्यले अङ्ग्रेजी शिक्षा सुरु गरियो, हाम्रा विश्वविद्यालय, हाम्रा कलेजले पनि, जुन देशभरि हाम्रा कलेजहरू छन् आजसम्म पनि हामी त्यही लर्ड मेकाइले जुन उद्देश्यका साथ अङ्ग्रेजी शिक्षा सुरु गरेका थिए त्यही शिक्षाको अनुकरण गरिरहेको हुनाले
हामी न नेपाली हुन सक्यौँ, न जस्तै इन्डियाका विभिन्न प्रान्तका मान्छेहरू शुद्ध रूपमा न उनीहरू त्यो प्रान्तका बङ्गाली पन्जाबी हुन सके, न चाहिँ श्रीलङ्काका मान्छे श्रीलङ्कन हुन सके, किनभने हामीले त अरूको सभ्यता संस्कृतिलाई ठुलो बनाइएको, हाम्रो सभ्यता संस्कृतिलाई होच्याइएको कोर्स अहिलेसम्म स्याल्युट गरेर पढिरहेका छौँ। अहिलेको शिक्षाको अवस्था यो आधिपत्यता र कायम रह्यो भन्ने सरको विश्लेषण। अब जस्तो अघि सरले पनि उठान गर्नुभयो नालन्दा विश्वविद्यालयका कुराहरू, यो शैक्षिक केन्द्रहरू भनेको जहिले पनि शासकहरूले त्यहाँ विद्रोह हुन्छ कि भनेर कान ठाडो पार्ने ठाउँहरू। हामीले पञ्चायतकै अन्ततिरको कुरा गऱ्यौँ भने पनि अब यहाँ क्याम्पस प्रमुख भएर पनि काम गरिसक्नु भएको विद्वान व्यक्तित्व हुनुहुन्छ। ती विश्वविद्यालयका चाहिँ क्याम्पसहरू, आङ्गिक क्याम्पसहरू, अलि धेरै विद्यार्थीहरू भएका चाहिँ नि निजी कलेजहरू, पब्लिक कलेजहरूमा पञ्चायतीहरूको आँखा पर्थ्यो। त्यहाँ डन्डा लगाइन्थ्यो, त्यहाँ ग्यादरिङहरूलाई डिस्पर्स गराइन्थ्यो। त्यसो भएर अगाडिबाट नै यो शैक्षिक केन्द्रहरू परिवर्तनका वाहक त भएका छन्। अब हामीले अहिले अलिकति संरचनात्मक ढङ्गबाट हेर्दाखेरिमा नेपालमा आधुनिक शिक्षाको प्रारम्भ भएबाट यो शिक्षाले विकासमा, समग्र विकासमा कस्तो योगदान पुर्याएको सरको निष्कर्ष छ? नारायणजी, बहुतै राम्रो प्रश्न। सङ्ख्यात्मक हिसाबले हेर्नुहुन्छ भने हेर्नुहोस्, हिजो म नै बच्चा हुँदा गाउँमा खासै स्कुलका भवनहरू बनेका थिएनन् है। अब पिँढीबाट होइन, गोठबाट अब एकजना जान्ने मान्छेले चाहिँ अब कखरा सिकाउने ठुलो वर्णमाला भन्ने एउटा किताब हुन्थ्यो हेर्नुहोस्, साना छँदा त्यो ठुलो वर्णमाला भन्ने किताबमा चाहिँ एबिसिडी पनि त्यही हुन्थ्यो, ठुला एबिसिडी, साना एबिसिडी, अब 20सम्मका चाहिँ तपाईँको अङ्कहरू र चाहिँ के भन्दाखेरि पौने, डेढा, अढाई, सवैया भन्नेदेखि लिएर अब तपाईँको सरस्वती वन्दना होइन, ती सबै कुरा हुन्थ्यो। तमसुक राजीनामाको तपाईँको मोडेल समेत हुन्थ्यो है। र यसरी हिजो स्कुलहरूका भवन थिएनन्, पढ्न गाह्रो थियो। सरकारको पनि त्यति बेला खास गरेर पञ्चायत भर्खर सुरु भएकै बेलामा, जस्तै म 2016 सालको मान्छे हुँ, अब मैले कुरा गरिराख्दा यो 24-25 सालको कुरा होला होइन। त्यति बेलासम्म सरकारी निकायमा शिक्षाको धेरै ठुलो संरचना बनिसकेका थिएन है। त्यसो भएर सहरहरूमा केही कलेजहरू, इन्टर कलेजहरू थिए होइन। त्यो हिसाबले 2028 सालको नयाँ शिक्षा पद्धतिले है देशभरि सबै स्कुलहरूलाई व्यवस्थित गर्यो, सरकारीकरण गर्यो र चाहिँ के भन्दाखेरि क्याम्पसहरू पनि जति थिए ती सबै सरकारीकरणमा गए र वास्तवमा चाहिँ के भन्दाखेरि एक खालको व्यवस्थित नेपालमा व्यवस्थित आधुनिक शिक्षा। अब हुन त 28 सालले हाम्रो धेरै शिक्षालाई कमजोर बनायो। त्योभन्दा पहिलाको चाहिँ हाई स्कुल धेरै राम्रो थियो, अङ्ग्रेजी राम्रो थियो, गणित राम्रो थियो भनिन्छ। तर जे भए पनि स्कुलका भवनहरू बने, शिक्षकहरूको दरबन्दी कायम भयो, जिल्ला शिक्षा कार्यालय बन्यो होइन। र 28 सालपछि वास्तवमा देशभरि स्कुलहरूको निर्माण भयो र अब 2046 सालको जनआन्दोलन र त्यसले ल्याएको बहुदलीय व्यवस्थापछि नेपालमा सबभन्दा उपलब्धि भनेकै शिक्षा, स्वास्थ्य र मिडियाको क्षेत्रमा सञ्चार क्षेत्र है। र वास्तवमा 2046 सालपछि तपाईँको महिला एजुकेसनमा मलाई लाग्छ कि हामी दक्षिण एसियामै माथि नै छौँ, एक नम्बरमै नभए पनि। किनभने +2 को शिक्षाले हाम्रा गाउँ गाउँमा +2 खुले र छोरी बुहारीले अब चाहिँ बिहानै गएर 11-12 क्लास पढेर दिउँसो आएर खेतीमा काम गर्ने, घाँस काट्ने गर्ने शिक्षा भएको हुनाले अहिले पनि तपाईँ अहिलेका 77 जिल्लामा तपाईँ हेर्नुभयो भने अहिलेका +2 बाट निक्लने सङ्ख्या हेर्नुभयो भने केटाको भन्दा केटीको धेरै छ। र यसले सङ्ख्यात्मक हिसाबले, क्वान्टिटेटिभ हिसाबले हामीले निकै फड्को मारेका छौँ। त्यसै गरिकन अब +2 मात्रै होइन, अहिले तपाईँको 77 जिल्लामा सामुदायिक क्याम्पस, निजी क्याम्पसहरू छन् र BBS, BEd, BA अधिराज्यभरि छन्। त्यसो भएर मात्रात्मक हिसाब किताबले हामी यो चाहिँ 30-40 वर्षमा मलाई लाग्छ कयौँ 100 गुणा अगाडि आइपुगेका छौँ। त्यसो भएर लिट्रेसी, साक्षरताको हिसाबले हामी सार्क रिजनमै माथि नै पर्छौँ। महिला सचेतनाको हिसाबले पनि, महिला साक्षरताको हिसाबले पनि माथि नै पर्छौँ। तर
हामीले अधिराज्यभरि निजी क्याम्पस सामुदायिक क्याम्पसहरूमा ब्याचलर स्तर मास्टर स्तरको कक्षाहरू चलाइरहँदा के हामीले ती शिक्षकहरूलाई आवश्यक तालिम दिन सकेका छौँ? के ती विद्यार्थीलाई आवश्यक पर्ने लाइब्रेरीको निर्माण गर्न सकेका छौँ? के ती ठाउँहरूमा माने शिक्षाको स्तर कायम गर्नका लागि जुन अनुसन्धान चाहिन्थ्यो होइन त्यो हामीले न्यूनतम ढङ्गबाट गर्न सकेका छौँ त? छैनौँ। त्यसो भएको हुनाले मात्रात्मक उपलब्धि अत्यन्त प्रशंसनीय छ, तर गुणात्मक उपलब्धि हाम्रो दिनानुदिन खसिएको छ। किनभने हामीले न्यूनतम शिक्षकलाई प्रत्येक वर्ष दिनुपर्ने तालिम, प्रत्येक वर्ष क्याम्पसमा पुस्तकालयमा चाहिँ पुस्तकको मात्रा बढाउनु पर्ने कुरा, झन् अहिले गएर त तपाईँको ई लाइब्रेरी तपाईँले ठोस किताबै चाहिँदैन। अहिले तपाईँको चाहिँ अब हजारौँ किताब तपाईँ चाहिँ के भन्दाखेरि एउटा कम्प्युटरमा राख्न सक्नुहुन्छ, ती सुविधा छन्। त्यसो भएको हुनाले अहिले ज्ञानको क्षेत्र अत्यन्त फराकिलो भएको छ मिडियाले गर्दा, तर हाम्रा गाउँघरमा खुलेका क्याम्पसहरूको ज्ञान क्षेत्र अत्यन्त सीमित भएको छ। त्यसो भएर के हामीले यसरी उच्च स्तरको ज्ञान दिइरहँदा अन्याय त गरेका छैनौँ? ती हाम्रा बिबिएस पढेका हाम्रा विद्यार्थीहरूले, अब तपाईँ एमबिएस गरेका विद्यार्थीहरूले, एमए गरेका एमएड गरेका विद्यार्थीहरूले कि ग्लोबल मार्केटमा सहरमा पढेका अलि सुविधा लाइब्रेरी राम्रो भएका अलि तालिम दिन सक्ने शिक्षक राखेका ठाउँका पढेका विद्यार्थीको उनीहरूले कम्पिटिसन गर्न सक्छन् त? सक्दैनन् भने अब सरकारी निकायले यस विषयमा सोच्नु पर्यो नि त। अहिलेको हाम्रो शिक्षामा देखेको सबभन्दा ठुलो समस्या मात्रात्मक विकास भयो, त्यसलाई आवश्यक पर्ने गुणात्मक वृद्धि गर्नुपर्ने, तालिम दिनुपर्ने, लाइब्रेरी बनाउनु पर्ने होइन, र यो जुन चाहिँ आवश्यक थियो सेमिनार गर्नुपर्ने होइन, उनीहरू जर्नल छाप्नुपर्ने। अहिले जस्तै मान्छेले लेख्न सकेन भने त पढेर मात्रै काम भएन नि, हो लेखेको त छाप्नका लागि पत्रिकाहरू चाहियो नि त। अब यो लेख्ने पढ्ने कुनै त उत्तीर्ण गर्ने एउटा समयको उपलब्धिका रूपमा हेरौँ। अब शिक्षाले वास्तवमा मानवलाई वास्तविक मानव बनाउन योगदान गर्नुपर्ने अथवा यसको चरित्र निर्माणमा शिक्षाको ठुलो योगदान हुनुपर्ने, नैतिकताका कुराहरू, व्यक्तिको समग्र व्यक्तित्व निर्माणका कुरा भयो, उसको व्यक्तित्वमा शिक्षा झल्कनु पर्यो, परिवारमा त्यो देखिनु पर्यो, समाजमा त्यो देखिनु पर्यो। एउटा शिक्षित मान्छे भन्ने बित्तिकै उसको एउटा प्याकेजमा एउटा टोटल पर्सनालिटी त्यस्तो खालको हामीले पाउन सकेका छ कि छैनौँ? तपाईँले एकदमै उपयुक्त चाहिँ के भन्दाखेरि सन्दर्भ ल्याउनु भयो। शिक्षा भनेको वास्तवमा चाहिँ के हो भन्नुहुन्छ भने समाज र व्यक्तिलाई जोड्ने हो है। त्यो समाजको पीर मर्कालाई हटाउन शिक्षाले सहयोग गर्नु पर्यो। अब यो भन्दाखेरि दुईवटा कुरा आउँछ, एउटा त डेभलपमेन्ट र एजुकेसन गाँसिनुपर्छ है। त्यसो भएको हुनाले शिक्षा केवल डिग्रीका लागि होइन, शिक्षा तपाईँको चाहिँ रोजगारी मात्रै नभएर स्वरोजगार निर्माण गर्न सक्ने सिप शिक्षाले दिनु पर्यो नि त। हो त्यसो भएको हुनाले एकातिर शिक्षाले डिग्री लिने बित्तिकै अब जागिर खोज्नका लागि वर्षौँसम्म भौतारिनु पर्ने, आफूले केही पनि गर्न नसक्ने एउटा पराश्रित जमात, परजीवी जमात जुन हामीले जन्माएका छौँ, त्यसले एउटा ठुलो प्रश्न खडा गरेको छ। हाम्रो समग्र शैक्षिक जुन चाहिँ कार्यक्रम हो, लर्ड मेकैलेबाट सुरु भएको क्लर्क बनाउन सुरु गरिएको कार्यक्रम, अब भारत स्वतन्त्र भएका पनि यति भए, हाम्रो त मुलुक सदैव स्वतन्त्र रह्यो। हामीले त्यो चाहिँ के भन्दाखेरि पाठ्यक्रमलाई किन बोकिराख्ने? हामीले पहिलो कुरो त हाम्रा पाठ्यक्रम विकासित गाँसिनु पर्यो है। हाम्रो पोलिटिकल साइन्स पढाउनेले त वास्तवमा राजनीतिक पार्टी तिनका स्कुल होइनन् र, राजनीतिक कार्यक्रम तिनका पाठशाला होइनन् र, केवल राजनीति शास्त्रको किताब मात्रै पढाएर हुन्छ त? इकोनोमिक्स पढाउनेले हाम्रा अहिले चलिरहेका जुन चाहिँ आर्थिक क्रियाकलापहरू छन् यिनीहरू नै तिनीहरूका पाठशाला हुनु पर्दैन र? हो त्यसो भएको हुनाले एकातिर शिक्षा डेभलपमेन्टको आधार हो। अब हजुरलाई एउटा सानो उदाहरण दिन्छु मैले। इजरायलसँग त कुनै रिसोर्स छैन, सिङ्गापुरसँग त कुनै रिसोर्स छैन
होइन, मलेसिया पनि खास रिसोर्स छैन, बेलायतसँग नै रिसोर्स छैन। र यी मुलुकहरूले जुन विकास गरे त्यो विकासको स्रोत त मानव स्रोत हो नि। अहिले नै अमेरिकाको ठुलो आय स्रोत एउटा चाहिँ तपाईँको चाहिँ विदेशी विद्यार्थीले तिर्ने फिस हेर्नुहोस्। बेलायतमा अक्सफोर्ड र केम्ब्रिजको त्यो डिक्सनरी बिक्रीबाट हेर्नुहोस् उनीहरूको राम्रो कमाइ आउँछ। भनेपछि विश्वविद्यालयका पाठ्यक्रमहरू राम्रो हुने हो भने त्यो व्यापारको स्रोत पनि त रहेछ नि। अनि अब हाम्रो विश्वविद्यालयहरू भनेको एउटा अराजक व्यक्तिहरू बसेको जस्तो ठाउँ देखियो। अहिले मैले हुन त हामीले राजनीतिक कुराकानी गर्दैनौँ, तर एउटा वाचडगको रूपमा हामीले हेर्दाखेरिमा यो पुष 5 गते संसद विघटनको सिफारिस भइसकेपछि अहिलेसम्म हजारौँको जुलुसहरू निस्किरहेको हुन्छ। शिक्षित भनिएका युवाहरू, त्यही विश्वविद्यालयका विद्यार्थीहरू ताली बजाउँदै हिँडिरहेका छन् होइन। विकासतिर, आफ्नो व्यक्तित्व निर्माणतिर भन्दा राजनीतितिर उनीहरूको बढी झुकाव छ। सबैले राजनीति गरेका छन्। एउटा अराजक मास हामीले उत्पादन गरे जस्तो लाग्दैन सरलाई? मलाई कस्तो लाग्छ भन्दाखेरि 2046 सालसम्म पञ्चायती व्यवस्था छँदासम्म हामीले खास गरेर अब नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका विभिन्न चाहिँ के भन्दाखेरि घटकहरूले उपस्थिति जनाउनका लागि आन्दोलन गर्ने, कालोपट्टि बान्ने, जुलुस निकाल्ने, त्यो एउटा चाहिँ के भन्दाखेरि शक्ति प्रदर्शन गर्ने एउटा परिपाटी विकास गरियो। 46 सालको आन्दोलन भइसकेपछि, पञ्चायती व्यवस्था गइसकेपछि जब तिनै नेपाली काङ्ग्रेस र तिनै अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूको हातमा सत्ता आइसकेपछि हामीले त्यो ओरिएन्टेसनलाई परिवर्तन गर्नुपर्थ्यो। हाम्रा शिक्षक, हाम्रा कर्मचारी, हाम्रा विद्यार्थीलाई हामीले अब कसरी राम्रो पढाउने, कसरी राम्रो अनुसन्धान गर्ने, कसरी कर्मचारीले राम्रो काम गर्ने र विद्यार्थीले कसरी चाहिँ राम्रा विद्यार्थी बन्ने भन्ने कुरामा हाम्रा सङ्गठनहरू त्यतातिर लाग्नु पर्ने थियो। तर हाम्रा पार्टीहरूले त्यो गर्न नसकेका कारणबाट विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू त म त के भन्छु भने तिनीहरू त भिक्टिम भए। संरचना मानसिकता पुरानै रह्यो, सिस्टम परिवर्तन भयो र अर्को कुरो हामीले गर्न नसकेको जो अब पनि गर्नुपर्छ। विश्वविद्यालयका सन्दर्भमा विश्वविद्यालयलाई हामीले सबै नेपाली जनताको एउटा चाहिँ के भन्दाखेरि आदर्शको केन्द्र मान्ने हो भने त्यहाँनिर हामीले विद्वानहरूको रोस्टर बनाउनुपर्छ। त्यो विद्वानले काङ्ग्रेसलाई भोट हाल्छ कि, माओवादीलाई भोट हाल्छ कि, एमालेलाई भोट हाल्छ कि, तपाईँको मधेसवादीलाई भोट हाल्छ कि, यो उसको व्यक्तिगत कुरा हो। तर हामीले रोस्टर बनाएर असल विद्वानहरू, असल इन्जिनियर, असल डाक्टर, असल प्राविधिज्ञहरूलाई त्यो रोस्टरबाट विश्वविद्यालयका पदहरूमा राख्ने व्यवस्था जबसम्म गरिन्न, जबसम्म काङ्ग्रेसलाई यति कोटा, एमालेलाई यति कोटा, माओवादीलाई यति कोटा, मधेसीलाई यति कोटा भनेर बाँडिन्छ, त्यति बेलासम्म तपाईँले शिक्षाको क्षेत्रमा सुधार गर्न सक्नुहुन्न। किनभने उदाहरणका लागि एउटा पार्टीलाई कुनै क्याम्पसमा क्याम्पससिपको कोटा पर्यो, अब त्यहाँ प्रोफेसर मान्छे छ, त्यो पार्टीको चाहिँ कोटामा भएको मान्छे करार छ अथवा आंशिक छ। कोटाका हिसाबले त्यो प्रोफेसर, त्यो रिडर, त्यो लेक्चरर, त्यो थाई मान्छेको त अपमान भयो नि। ल हेर्नुहोस्, हामीले पार्टीका कारणबाट कैयौँ दशौँ प्रोफेसर भएका क्याम्पसमा हामीले चाहिँ अब शिक्षण सहायकलाई, उपप्राध्यापकलाई क्याम्पस बनायौँ। यो राजनीतिकरणको अन्त्य हुनु पर्यो। हो, त्यसो भएको हुनाले राजनीति चेतना हो, त्यो व्यक्तिगत हुन्छ। त्यसलाई चाहिँ यो भाग बाँडेर हामीले चाहिँ शिक्षाको क्षेत्रलाई पञ्चायतका पालाका भन्दा पनि तपाईँ अहिलेका हाम्रा पदाधिकारी हेर्नुभयो भने तपाईँको टाउको निउरिन्छ। टाउको निउरिने त त्यो मान्छेको व्यक्तिगत आचरणले, विद्वताले टाउको निउरिने हो नि त। त्यसो भएको हुनाले विश्वविद्यालयका पदाधिकारी, कर्मचारी, विद्यार्थीहरूलाई दोष छैन। यो त हाम्रो जुन पद्धति 46 सालपछि हामीले विकास गऱ्यौँ र यो पद्धतिलाई सुधार्न जबसम्म नेपालका प्रमुख राजनीतिक दलहरू, स्कुलका मास्टरको प्रमुख काम पढाउने हो, क्याम्पसका शिक्षक कर्मचारीको काम त्यहाँ काम गर्ने हो, विद्वान हुने हो र राजनीतिक विचारधारा राख्ने उनीहरूको व्यक्तिगत कुरा हो र त्यो चाहिँ आफ्नो कर्तव्य छोडेर राजनीतिक पार्टीको मिटिङमा
आउनु हुँदैन भनेर जबसम्म हामीले यो भन्न सक्दैनौँ, मेरो पार्टीको मान्छे भयो भने पढ्दै नपढेको लुवाट भए पनि त्यो उपयुक्त सबै पोस्टका लागि, अर्को पार्टीको हो भने विद्वान भए पनि अनुपयुक्त भन्ने जबसम्म यो मानसिकता हामीसँग रहन्छ, हाम्रो देशको शिक्षा क्षेत्रमा सुधार हुन सक्दैन। अब हामी कार्यक्रमको करिब अन्तमा आएका छौँ। सरले यति लामो समय प्राध्यापन गर्नुभयो र त्रिभुवन विश्वविद्यालय सबैभन्दा ठुलो विश्वविद्यालय, सबैभन्दा गौरवान्वित विश्वविद्यालय र अब सबै हिसाबबाट देश विदेशमा चिनिएको विश्वविद्यालय, अब त्यहाँको एउटा प्राध्यापकको हिसाबले पनि अब यो शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि कस्तो चाहिँ नीति चाहिन्छ, कस्तो पाठ्यक्रम चाहिन्छ? पहिलो कुरो त नेपालको अहिलेसम्म खासै शिक्षा नीति नै छैन। पहिलो कुरो त देशको एउटा शिक्षा नीति हुनुपर्छ, जसले यो देशमा कस्तो खालको जनशक्ति आवश्यकता छ, कति इन्जिनियर चाहिन्छन्, कति इकोनोमिस्ट चाहिन्छन्, कति साहित्यका मान्छे चाहिन्छन्, कति लोक साहित्यका मान्छे चाहिन्छन् भन्ने कुरामा हाम्रो शिक्षा नीति हुनुपर्छ। त्यो 50 वर्षको 100 वर्षको हुँदै अहिले 5 वर्षसम्मको लागि हाम्रा कति चाहिँ जनशक्ति कुन विषयमा चाहिन्छ भन्ने पहिलो त्यो चाहिन्छ, त्यो बनाउनुपर्छ। त्यो भइसकेपछि हाम्रो देशको संस्कृतिमा केन्द्रित भएर पुरानो गुरुकुल यथावत होइन, हामीले पुरोहित जन्माउनु परेको छैन, तर हाम्रो जुन चाहिँ वैदिक शिक्षा छ जसमा समस्त मानव जातिको कल्याण केन्द्रित छ, त्यो वैदिक शिक्षामा आधारित भएर आधुनिक गुरुकुल शिक्षा चाहिन्छ, जसमा प्रत्येक विद्यार्थीलाई हामीले योग सिकाउन सकौँ, प्रत्येक विद्यार्थीले आफूलाई चिनोस्, किनभने सुधार आफूबाट हुने हो। विश्वविद्यालयमा कुनै पनि क्याम्पसमा कुनै पनि स्कुलमा रहेका शिक्षकले कर्मचारीले जबसम्म इमान्दारताले काम गर्दैन, कुनै नीतिले काम गर्दैन। त्यसो भएको हुनाले नीतिलाई कार्यान्वयन गर्नका लागि प्रत्येक व्यक्ति इमान्दार हुनु पर्यो र प्रत्येक व्यक्तिको चरित्रमा शिक्षा देखिनु पर्यो। त्यसो भएर म के भन्छु भने तपाईँ हामीले पनि जहाँ छौँ जे गर्दैछौँ त्यसमा मैले आफ्नो ठाउँबाट बेस्ट गर्नुपर्छ। र म चाहिँ के भन्छु भने हामीले हाम्रै गुरुकुलीय प्रणाली तर त्यो आधुनिकीकरण भएको पश्चिमको अनुसन्धान पद्धति, पश्चिमको भाषा पनि हामीलाई चाहिन्छ, किनभने इन्टरनेसनल मार्केटमा हामी जानुपर्छ होइन। अङ्ग्रेजी हामीलाई चाहिन्छ, अङ्ग्रेजी हामीलाई चाहिन्छ, पश्चिमको अनुसन्धान पद्धति हामीलाई चाहिन्छ, पश्चिमको लेखन पद्धति हामीलाई चाहिन्छ। त्यसबाहेकको पाठ्यक्रम, त्यसबाहेकको चाहिँ भन्दाखेरि दर्शन, साहित्य, तपाईँको समाजको विकासको कुरा हामीले हाम्रै धरातलबाट त्यस्ता पाठ्यक्रम विकास गर्नुपर्छ। त्यसका लागि विद्वानहरू हामीले विदेशबाट नै मगाउनुपर्छ। त्यसो भएर विदेशी विश्वविद्यालयले बनाएको पाठ्यक्रम हाम्रा लागि उपयुक्त हुँदैन। अमेरिकामा चाहिने पाठ्यक्रम नेपाली त्रिभुवन विश्वविद्यालयमा लाग्दैन। त्यसो भएको हुनाले मेरा कैयौँ मित्रहरूले अमेरिका पढेर आइसकेपछि ठ्याक्कै त्यहाँको लागू गर्न खोज्नुहुन्छ, त्यो त मिल्दैन। त्यो मिल्दा के हुँदो रहेछ भन्दाखेरि त्यो न कौवा न बकुल्लो मौलिकता चाहियो हो। त्यस भएको हुनाले अब अहिले खास स्थानीय पाठ्यक्रम बनाउने कुरा छ, त्यो अत्यन्त गम्भीरता साथ नेपाल सरकारले, अब स्थानीय सरकारहरूले त्यसमा साँच्चीकै झारा टार्ने उद्देश्यले होइन, साँच्चीकै रकम खर्च गरेर विद्वानहरूलाई सम्मानका साथ त्यसमा चाहिँ लगाएर हाम्रा देशभरि अनेकौँ संस्कृति छन्, अनेकौँ चाहिँ के भन्दाखेरि समृद्ध चाहिँ संस्कृतिका चाहिँ के भन्दाखेरि ग्रन्थहरू छन् होइन। प्रत्येक गाउँका मान्छेहरूसँग उनीहरूका आफ्ना कथा व्यथा छन्, ती आफैमा चाहिँ पाठ्यक्रम हुन्। त्यसो भएर त्यसलाई कसरी स्थानीय पाठ्यक्रममा ल्याउन सकिन्छ भन्ने सन्दर्भमा स्थानीय सरकार र केन्द्रीय सरकारको गम्भीर यसमा शिक्षाका सन्दर्भमा ध्यानाकर्षण भयो भने र त्यो शिक्षामा लागेका प्रत्येक मान्छे मैले शिक्षामा आएको केही सिकाउन हो, म चाहिँ नैतिक हुनुपर्छ र म इमान्दार हुनुपर्छ, केवल म तलब खानका लागि मास्टर भएको होइन, केवल पार्टीको झोला बोक्नका लागि म भएको होइन भन्ने प्रत्येक शिक्षकले, कर्मचारीले अनुभव गर्यो भने मलाई लाग्छ कि 5 वर्षमा नेपालमा काया पलट हुन सक्छ। धन्यवाद सर, यहाँ स्टुडियोसम्म आएर आफ्ना गहन कुराहरू शिक्षाका सन्दर्भमा बताइदिनु भयो। जनता टेलिभिजनको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नारायण सरलाई र जनता टेलिभिजनलाई पनि मलाई यो जुन अवसर दिनुभयो
खास गरेर शिक्षाका बारेमा नेपालको अहिलेका सन्दर्भमा के गर्दा उपयुक्त होला भनेर मैले व्यक्तिगत रूपमा जुन विचार राख्ने मौका पाएँ यसका लागि आभार प्रकट गर्छु। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मासँग। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक हुनुहुन्छ र शिक्षाविद हुनुहुन्छ। लामो समयबाट त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको छ र विभिन्न प्रशासनिक जिम्मेवारीहरू पनि वहन गर्नुभएको छ। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। शिक्षाका कुरा हरेक शनिबार बेलुकी 7:25, त्यही दिन राति 10:25 र अर्को दिन आइतबार 2:20 जनता टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैले आफ्नो ख्याल राख्नुहोला। हाम्रो समग्र टिम आजको श्रृङ्खलाबाट बिदा हुन अनुमति चाहन्छौँ। हस्त, धन्यवाद। Sponsored by ACCA. Think Ahead.